हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ध्येयं सदा परिभवघ्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यातिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। अज्ञानातिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण हजुरहरु समक्षमा हामीले राखिराखेका छौं। तपाई हामी श्रवण गर्दै गर्दै आइराखेका छौं चतुर्मास भागवत कथा। आजको नयाँ भाग 52 भागमा तपाई हामी उपस्थित भइसकेका छौं। प्यारा प्यारा भगवानका भक्त सज्जनवृन्दहरू, सबैको दिन मंगलमय बनोस्, सुखमय बनोस्। सर्वप्रथम सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण, जय श्री हरि को न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सबैलाई राम्रो होस्, हामीले निरन्तर यही कामना गरिरहेका छौं र यही कामना गरिरहन्छौं। सत्मार्गमा हिँडौं, धर्मको बाटोमा हिँडौं, धर्मको मार्गमा अगाडि बढौं। हाम्रो कल्याण अवश्य हुन्छ, जरुर हुन्छ, जरुर हुन्छ। हामीले श्रवण गर्दै थियौं नि प्यारा भक्त भागवतहरू, जो राजा रहुगण हुनुहुन्थ्यो, रहुगणलाई भरतजीले दिव्य ज्ञान दिनुभयो। यस्तो ज्ञान दिनुभयो कि उहाँको त कल्याण नै भयो। उहाँले आजको जीवनसम्म जति पनि उहाँले गुरुहरूसँग, जति पनि साधु सन्त आदिसँग संगत गर्नुभयो, उहाँहरूबाट जुन ज्ञान प्राप्त गर्नुभयो, त्यो ज्ञानबाट पूर्ण तृप्ति नपाइरहेका रहुगणले भरतजीको एउटै वचनद्वारा उहाँ तृप्त हुन सक्नुभयो। त्यस्तो दिव्य ज्ञान दिनुभयो, जसलाई सबैले मूर्ख भने, जसलाई सबैले जड भने, हेला गरे, तर उहाँमा कति ज्ञान थियो त्यो आज छर्लङ्ग देखिएको छ। हेर्नुहोस् प्यारे भक्त भागवतहरू, अब यहाँनेरि त्यस पछाडि सुखदेवजीले राजा परीक्षितजीलाई भन्दै हुनुहुन्छ, परीक्षित, उनैको वंशमा अन्तिममा राजा विरज भएका थिए। अब यी पनि भगवान विष्णुका बडा भक्त थिए। यो हामीले हिजो श्रवण गरिसक्यौं र विरज राजाको पनि एकदम यश थियो, यश फैलिएको थियो र सुयशले आफ्नो वंशलाई विभूषित गर्नुभएको थियो, विरज नाम गरेका राजाले पनि। अब यहाँनिर अगाडि गएर राजा परीक्षितले प्रश्न गर्नुभयो सुखदेवजीसँग, गुरुदेव, अब थोरै खगोल र भूगोलको बारेमा बताइबक्सियोस्, म श्रवण गर्न आतुर छु। त्यस पछाडि सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, राजन, यो भूमण्डलमा जम्बुद्वीप, यो जुन भूमण्डल छ यसमा जम्बुद्वीप आदि 7 द्वीपहरू छन्, जो एक एक सागरबाट समावृत छन् र जम्बुद्वीपको पनि 9 खण्डहरू रहेका छन्। 9 खण्ड मध्ये जुन अजनाभ खण्ड छ, यो अजनाभ नाम गरेको खण्डमा नित्य भगवान वासुदेव रहनुहुन्छ, भगवानको वास छ। अब कमल कर्णिकाको जस्तै जम्बुद्वीपको 9 खण्डहरू जस्तै इलावृत, किमपुरुष, रम्य, हरिनवन, केतुमाल, हरिवर्ष, उत्तर कुरु, भद्राश्व अनि अजनाभ यसरी रहेका छन्। अब यो अजनाभ त भगवानको के हो, हृदय हो, अजनाभ खण्ड त। अजनाभ खण्डमा हामी छौं प्यारा भक्त भागवतहरू, जुन जसलाई भारतवर्ष भनिन्छ। भरत राजाको प्रतापद्वारा भारतवर्ष रहेको हो। भारतवर्ष भन्नाले यो भारत देश मात्र होइन, फेरि यसरी हामीले बुझौं कि यहाँ भारतवर्षको उच्चारण हुन्छ। भारतवर्ष भन्दाखेरि नेपाल पर्दैन, भारत मात्रै हो यो होइन। फेरि भारत भनेको त त्यो एउटा देश हो, यहाँ वर्षको कुरा हुँदैछ। भारतवर्ष प्यारा भक्त भागवत, नेपाल, भारत, भुटान, श्रीलङ्का यी सबै हुन् भारतवर्षमा। हेर्नुहोस्, त्यसैले जुन हिन्दुस्तान भनिन्छ, हिमालय समारभ्य यावत इन्दु सरोवरम, हैन, हिमालयदेखि लिएर इन्दु सरोवरसम्मको यो भूभाग सबै हो।
जसलाई हामीले अब हिन्दू क्षेत्र पनि भनेर भन्ने गरिन्छ। अझ विशाल थियो छन त हैन। सप्त द्वीप वसुन्धरा माथि भरत राजाले राज्य गर्नुभएको थियो हैन। सारा पृथ्वीभरि भरत राजाको राज्य थियो त्यतिखेर हुन त। तर पनि विशेष अहिले अब त्यति पुकारिन्छ, हामीले यति बुझौँ। र विशेषतः अब यो भारतवर्षमा अथवा नेपालमा अथवा नेपालमा पनि त भगवान भगवतीको अवतार भएको छ। विशेष उहाँहरू अवतरित हुनुभएको छ। जस्तै सीता माता जो लक्ष्मी स्वरूप हुनुहुन्छ हैन, भगवान बुद्ध। अनि अब भारतमा पनि भगवान श्रीकृष्ण हैन, अब भगवान श्रीराम। अब जस्तै अब यो नेपाल भारत अथवा यो क्षेत्रमा मात्रै भगवानले किन अवतार लिनुहुन्छ त, यो कुरा पनि छ प्यारा भक्त भागवतहरू। किनकि अजनाभ खण्ड भनिन्छ जुन हामी बसेको खण्ड हो, यो खण्डमा साक्षात नरनारायण पनि हुनुहुन्छ। बद्री विशालमा उहाँ रहनु भएको छ र उहाँ त्यहाँ रहेर सबैको कल्याण गरिराख्नु भएको छ। उहाँहरू नरनारायण भगवानले आज पनि तपस्या गरेर बद्री विशालमा बस्नुहुन्छ भनेर यसरी शास्त्र आदिले उल्लेख गरेका छन्। अब अजनाभ खण्ड नै किन प्यारो भन्दा जस्तै यहाँनिर शङ्का उब्जिन्छ कि धर्मको स्थापना गर्नका लागि भगवान किन यही क्षेत्रमा मात्रै आउनुहुन्छ त, भगवान भगवतीको अवतार किन यही क्षेत्रमा मात्रै भएको छ त। अन्य विश्वमा त अब धेरै देशहरू छन्, अरू अन्य ठाउँमा पनि त उहाँहरूले अवतार लिनुहुन्थ्यो होला, तर अन्य ठाउँमा किन लिनु भएन त, यो शङ्का पनि उब्जिन्छ प्यारो भक्त भागवतहरू हैन। जापान, अमेरिका, इङ्ल्यान्ड अरू देशहरू पनि त छन् नि, तर त्यहाँ भगवानले अवतार किन लिनु भएन। नेपाल भारत आदि यो क्षेत्रमा मात्रै किन उहाँहरूले अवतार लिनुहुन्छ त भन्दा जस्तै यो सारा विश्व त भगवानको के हो, शरीर हो कि होइन। यो सारा विश्व के हो, भगवानको शरीर हो, सारा संसार। अब कारणवश यो शरीरको कुनै पनि अङ्गमा क्यान्सर लाग्यो अथवा केही भयो भने त्यो अङ्गलाई काटेर फाल्न सकिन्छ र आफ्नो जीवन रक्षा गर्न सकिन्छ, हो आफ्नो जीवन चलाउन सकिन्छ। तर अब यो पुरा शरीर त्यतिखेर सुरक्षित हुन्छ जतिखेर हृदय धड्कन धड्किरहन्छ। अब मुटु नै धड्किन छोड्यो, मुटु नै रहेन भने त त्यो शरीर व्यर्थ हुन्छ हैन, त्यतिखेर समाप्त हुन्छ। त्यस्तै प्रकारले परमात्माको यो सारा संसार विराट वपु हो, विराट शरीर हो, तर हाम्रो क्षेत्र भनेको भगवानको के हो, मुटु हो, हृदयस्थल हो। भक्तवत्सल भगवानको जय होस्। त्यसैले यो क्षेत्र भगवानका लागि अति प्यारो छ, भगवानका लागि अति नै प्यारो क्षेत्र नेपाल भनौँ अथवा भारत भनौँ हैन, यी क्षेत्रहरू। त्यसैले त यो क्षेत्रलाई देवभूमि भनिन्छ, कर्मभूमि भनिन्छ। अन्य भूमि त भोगभूमि हो प्यारो भक्त भागवतहरू। त्यसैले जबसम्म विश्वमा हाम्रो क्षेत्र रहिरहन्छ तबसम्म भगवानको अवतार अवश्य पनि हुन्छ। अब विभिन्न धर्महरू पैदा हुन्छन्, विभिन्न धर्मले हाम्रो धर्मलाई आक्रमण गर्छन् गर्न त, तर सत्यको बाटोमा सत्यको पक्षमा मैले हिजै भनेको छु कम्ती हुन्छन्, असत्यको पक्षमा ज्यादा हुन्छन् के कलिजुगमा नि। जहाँ जहाँ अलिकति झुटमुट छ, जहाँ जहाँ अलिकति हाइफाई छ, ताइफाई छ, यताउता गरेको छ हैन, त्यस्तामा व्यक्तिहरू धेरै झुम्बिन्छन् कलिजुगमा। तर असत्यको बाटोमा लाग्ने व्यक्तिको उद्धार हुँदैन। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, के प्रतिस्पर्धा त धेरैले गरेका हुन्छन् तर पुरस्कार कसले पाउँछ, एउटाले पाउँछ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, होइन र, धेरैले गरे हुन्छन् प्रतिस्पर्धा त। त्यसैले हामीले यो बुझ्नुपर्दछ कि अनेक धर्महरूले वैदिक हिन्दू सनातन धर्मलाई आक्रमण गर्छन्, किनभने राक्षस रूपी छन् सबै हैन। र जुन देवरूपीलाई त अब देवतालाई त राक्षसहरूले आक्रमण गर्छन् नि त, हामीले अब चिन्ता नगर्ने प्यारो भक्त भागवतहरू। तर यति हो, हामीले आफ्नो तर्फबाट लागि परिराख्नुपर्छ। जस्तै पहिले देवताहरूलाई राक्षसहरूले आक्रमण गर्दाखेरि देवताहरूले पनि प्रतिकार गरेका थिए। अन्तिममा नसक्दा भगवानको पुकार गरे देवताहरूले र भगवान आउनुभयो, रक्षा गर्नुहुन्थ्यो। त्यस्तै हो, हाम्रो भूमिमा पनि अवश्य पनि फेरि भगवान आउनुहुनेछ, फेरि सारा व्यक्तिहरूलाई ज्ञान दिनुहुनेछ, अन्य धर्मकाले पनि बुझ्नेछन्। फेरि त्यस पछाडि
वैदिक हिन्दू सनातन धर्ममा प्रवेश गर्दै गर्दै आउनेछन्। फेरि विशाल यो धर्म फेरि अझै फैलिँदै जान्छ र अहिले त अब व्यक्तिहरूले बुझि पनि राखेका छन्। प्यारो भक्त भागवतहरू त्यस्ता सन्त महन्त महर्षिहरू आइराख्नु भएको छ, ज्ञान दिइराख्नु भएको छ देवताका अंशका रूपमा। अहिले हेर्नुहोस् त विदेशीहरू, धेरै विदेशीहरू वैदिक हिन्दू सनातनी बनिरहेका छन्। उनीहरू आइरहेका छन्, गीता पाठ गरिरहेका छन्, हवन गरिरहेका छन्, धुमधाम लागिरहेका छन्। तर अलिकति जहाँ अलिकति गरिब देश छ, अलिकति चाहिँ राजनीति हिसाबलाई चाहिँ प्रभाव पारेर चाहिँ व्यक्तिहरूलाई चाहिँ उथलपुथल बनाउन सकिन्छ, त्यस्तो क्षेत्रमा अन्य देशहरूकाले उचालेर त्यो देशलाई गरिब बनाउँछन्। धर्मले कुनै पनि देश, कुनै पनि व्यक्ति गरिब हुँदैन, कहिले पनि धर्मले व्यक्ति देश गरिब हुँदैन। यो हुन्छ त राजनीतिक कारणले, त्यहाँको व्यवस्थापन बिग्रनाले त्यस्तो हुन्छ। त्यसैले प्यारा भक्त भागवतहरू, अब यो भारत भूमि भनिन्छ, जसलाई अब भारतवर्ष भनिन्छ। जस्तै मैले भनिहालेँ, भारत भन्ने बित्तिकै भारत देश मात्र होइन। फेरि हामीले त्यतापट्टि नसोचौँ है, फेरि पटक्कै पनि त्यसो सोच्यो भने फेरि यो हामीले अलिकति गलत सोचिहाल्छौँ। त्यसैले वर्षको हिसाबले हामीले कुरा गरौँ भारतवर्ष। र यो हाम्रो भूमिमा भगवान अवश्य पनि आउनुहुन्छ र उहाँको हृदय हो यो, त्यसैले त उहाँलाई प्यारो छ। हामी पनि हाम्रो हृदय जोगाउनका लागि, मुटु जोगाउनका लागि अनेक प्रयत्न गर्छौँ। बरु अरू हात काटिए पनि हामीले चिन्ता छैन, यसो अलिअलि गर्छौँ ठिक हुन्छ होइन, हामी पनि त त्यसै गर्छौँ। भगवानले पनि यही बुझ्नुहुन्छ। त्यसैले धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, हरेक युगमा यसै भूमिमा भगवान आइरहनुहुन्छ। सीता माताको रूपमा, भगवान बुद्धको रूपमा, राम कृष्ण विभिन्न अवतार लिएर। अब यो भूमिमा आउनका लागि त देवताहरू पनि इच्छा गर्छन् अरे। प्यारो भक्त भागवतहरू, अहो अमीसाम किमकारी शोभनम प्रसन्न येषां स्विदुता स्वयं हरि यैर्जन्म लब्धं ऋषु भारताजिने मुकुन्द सेवोपैकं स्पृहाहीनः। देवताहरू पनि हाम्रो भूमिलाई चाहन्छन्, जलन हुन्छ उनीहरूलाई पनि हामीले यहाँ सत्कर्म गरियो भने। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, र उनीहरूले पनि सोच्दछन्, ओहो हेर यो क्षेत्रमा त पृथ्वीको पनि जुन भगवानको हृदयको क्षेत्र छ, त्यो क्षेत्रमा त हेर व्यक्तिहरूले जहिले पनि भगवानको उत्सव मनाइरहेका छन्, भगवानको आराधना गरिरहेका छन्, पूजा गरिरहेका छन्। तर आज हामी त स्वर्गमा बसेर यो अधिकारबाट वञ्चित भएका छौँ। बित्थामा बरु हामीलाई स्वर्ग मिलेछ, हामीलाई त यो कर्मभूमि नै ठिक थियो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, देवताहरूले पनि यो सोच्दछन्। त्यहाँ त उनीहरू भोग विलास ऐस आराममा छन्। प्यारा भक्त भागवतहरू, हामी यहाँ कर्म गरेका छौँ होइन, एक अर्कालाई सहयोग गरेका छौँ। भगवानको जन्मोत्सव आउँछ, कोही बेला रामनवमी, कोही बेला श्रीकृष्ण जन्माष्टमी, कोही बेला अनेक उत्सव आउँछ, विवाह पञ्चमी, भगवानका विभिन्न उत्सवहरू हामी मनाउँछौँ, आनन्द मनाउँछौँ। त्यतिखेर देवताहरू पनि हाम्रो ईर्ष्या गर्छन्, ओहो हामी पनि मनुष्य भनेर फेरि जन्म लिन पाए त यो अहोभाग्य हाम्रा लागि हुने थियो। देवताहरू त्यो चाहन्छौँ, हामी चाहन्छौँ फेरि स्वर्ग जानका लागि। हेर्नुहोस् है कस्तो यहाँनिर अटोमेटिक यो बनेको छ क्या प्यारो भक्त भागवतहरू। भगवानको माया जाल कस्तो छ। तर हामीले स्वर्ग, तुच्छ स्वर्ग मात्र होइन, हामीले चाहने के हो, मोक्ष हो, भगवानको नजिक बस्न पाइयोस् प्यारो भक्त भागवतहरू। र यो जन्म जन्मान्तरको चक्करबाट छुट्न पाइयोस्, हामीले चाहने यो हो। तर मोक्ष प्राप्त गर्नका लागि निकै हामीले प्रयत्न गर्नै पर्छ होइन, हामीले हर फल लागि पर्नै पर्यो। एउटा कम्पिटिसन जित्नका लागि त व्यक्तिले कति मेहनत गर्छ, तर हामी त यसो अलिअलि पूजा गरे यस्तो गर्छौँ, भयो अल्छी लाग्यो छोडिदिन्छौँ, यसो कथा सुने यस्तो गर्छौँ, भयो अल्छी लाग्यो छोडिदिन्छौँ होइन। यो तरिकाले हुँदैन, हामीले लागिराख्नुपर्छ, लागिराख्नुपर्छ। आफ्नो व्यवहार पनि निभाउने, आफ्नो काम पनि गर्ने, भगवानको भक्ति पनि गर्ने, भगवानको चरणको स्पर्श पनि गर्ने, भगवानको पूजा पनि गर्ने। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, भगवानलाई प्राप्तिका लागि अनेक विधिहरू रहेका छन्, अनेक उपायहरू रहेका छन्। ती विविध उपायका बारेमा त हामीले ओम टिभी नेपालबाट विभिन्न चर्चा हजुरहरू समक्षमा गर्ने गरेकै छौँ। हरेक चाड पर्व व्रत पर्व आदिका बारेमा हजुरहरू ओम टिभी नेपालमा धेरै जोडिनु भएको छ, पक्कै पनि ओम टिभी नेपाल युट्युब च्यानलमा होइन, हजुरहरूले विशेषतः बुझ्दै हुनुहुन्छ। अब हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यहाँनिर जो सुखदेवजी हुनुहुन्छ, सुखदेवजीले अन्य लोकहरूको वर्णन गर्नुहुन्छ। अतल वितल सुतल तलातल रसातल महातल।
यी पृथ्वीभन्दा तलका भए 7 लोक। अब यो भन्दा माथि भू भुव स्व मह जन तप र सत्य, यो पृथ्वीभन्दा माथि 7 लोक भए, तल 7 माथि, यसरी जम्मा 7 भए। हेर्नुहोस्, भू भने पृथ्वी सहित माथि भन्न खोजेको। प्यारा भक्त भागवतहरू, अब जुन यो ब्रह्माण्ड छ, ब्रह्माण्डको जुन माथिको उपर भनिन्छ, माथिको जुन दूरी रहेको छ, सम्पूर्ण ब्रह्माण्डको यो 50 करोड योजनको रहेको छ। यसरी भनिएको छ, जस्तै तल पातालदेखि लिएर माथि सत्य लोकसम्म पुरा 50 करोड योजनको यो ब्रह्माण्ड रहेको छ। र अब फेरि अगाडि नरकको वर्णन गर्नुहुन्छ यहाँनिर सुखदेवजीले राजा परीक्षितले सोधेको प्रश्न अनुसार। र पृथ्वीभन्दा 99,000 योजन तल संयमनी नाम गएको पुरी छ। जस्तै तामिश्र, अन्धतामिश्र, रौरव, महारौरव, कुम्भी पाक, कालसूत्र, अशिव यवन, शुकरमुख, अन्धकूप, कृमि भोजन, सन्दंश, तप्त सुर्मी, वज्रकण्टक, सालमली, वैतरणी, पुयोध, प्राणरोध, अनि विशसन, लालाभक्ष, सारमेयादन, अभिची, अयपान, अवट निरोधन, पर्यावर्तन, क्षारकर्दम, रक्ष्यो गण भोजन, शूल, प्रोत, दन्तशुक अनि सूचीमुख आदि गरेका प्रधान 28 नरकहरूको वर्णन यहाँनिर गर्नुभयो। कसले? सुखदेवजीले राजा परीक्षितजीलाई सुनाउनु भयो। प्रधान 28 नरक रहेका छन्। यहाँ श्रीमद् भागवतमा यसरी वर्णन गरिएको छ। अब अन्य विभिन्न ग्रन्थ आदिमा विभिन्न नरकहरूको अरू नरकहरूको पनि वर्णन छ। हामीले यसरी बुझ्नु पर्दछ। यहाँ सुखदेवजीले चाहिँ राजा परीक्षितजीलाई 28 प्रमुख नरकको बारेमा वर्णन गरेर सुनाउनु भयो। अब पाप कर्मद्वारा नै नरक प्राप्ति हुन्छ र पुण्य कर्मद्वारा स्वर्ग प्राप्ति हुन्छ। अझ भगवानको चाहिँ हामीलाई कृपा प्राप्ति भयो भने मोक्ष हामीले प्राप्त गर्न सक्दछौँ। र नरकमा जब हामी पुग्दछौँ, त्यहाँ गइसकेपछि जीवले यातना भोग्नै पर्दछ। एक एक गरेर विस्तार गरेर सुनाउनु भयो। तत्र यस्तो परवित्तापत्य कलत्राण्य पहरति सही काल पाशबद्धो यम पुरुषैरति भयानकैस्ता मिश्रे नरके बलान्नि पात्यते। हेर्नुहोस्, जो प्राणी अरूको सम्पदाको, अरूको धनको हरण गर्दछ, हेर्नुहोस् है कस्तो कस्तो कर्म गर्नाले व्यक्ति कस्तो नरकमा पर्छ त। यहाँ संक्षिप्त रूपमा म वर्णन हजुरहरू समक्षमा गरेर सुनाउने छु। प्यारा भक्त भागवतहरू, सुखदेवजीले यहाँ परीक्षितजीलाई त पुरा श्रवण गराउनु भएको छ। अरूको सम्पत्ति हरण गर्दछ व्यक्तिले, अरूलाई एकदम पीडा दिन्छ, परस्त्रीको हरण गर्दछ, परस्त्रीको भोग गर्दछ भने बच्चाको हरण गर्दछ, अर्काको बच्चालाई मार्दछ, अर्काको बच्चा अपहरण गर्दछ भने यमदूत आदिले तामिश्र नरकमा लिएर जान्छन् र त्यहाँ लगेर उनीहरूले गोज्छन्। नरकको भूमि तामाको जस्तो छ। तामालाई आगोमा तताउँदा कस्तो हुन्छ त्यस्तै रातो छ नरकको भूमि। अग्निले सन्तप्त भूमि, तातो न तातो अग्नि सन्तप्त भूमिमा जीवलाई भयङ्कर कष्ट त्यहाँनिर दिइन्छ। यसरी आत्माले कष्ट, त्यहाँनिर अब जीवले कष्ट पाउँछ। प्यारो भक्त भागवतहरू हेर्नुहोस्, अब यो आत्मा त नमर्छ होइन, न केही हुन्छ, केही पनि हुँदैन हुन त। तर अब यो जो जीव छ, यो जीवले शरीर फेरि धारण गर्छ मृत्यु पछाडि होइन। अब यो शरीर फेरि धारण उसको हुन्छ, सानो सूक्ष्म शरीर हुन्छ त्यतिखेर नरकको यातना प्राप्तिका लागि। अब त्यही सूक्ष्म शरीरलाई उनीहरूले लिएर जान्छन्। कसले? यमराजका दूतहरूले। अब जीवले अब जस्तै कति कष्ट त्यहाँ पाउँछ भने, जस्तै कसैको मासु काटेर खान्छ, जस्तै वन्य जीव जन्तु आदिको मांस भक्षण गर्दछन् व्यक्तिले, मांस काटेर खान्छन् व्यक्तिहरूले भने उनीहरूलाई कुम्भी पाक नामक नरकमा लगिन्छ र त्यहाँ लगेर जुन तताएको उमालेको तेल हुन्छ नि, त्यो उमालेको तेलमा झैँ पारेर त्यहाँनिर चोबिन्छ। यसरी हेर्नुहोस् त,
यस्तो कष्ट दिन्छ त्यहाँ जीवलाई जसले अरूको जीव जन्तुलाई मारेर मांस भक्षण गर्छन्, मासु खान्छन् भने। उमालेको तेलको कराईमा झ्याम झ्याम लगेर लगाइन्छ जीवलाई र त्यतिखेर आइएर आत्थो गर्दछ जीवले, आहा म मरे नि, मरे, मैले यो कस्तो पाप कर्म गरेछु। त्यतिखेर ऊ उम्केर जान खोज्छ तर सक्दैन, आहा सक्दैन। अब जसले घरमा आएका अतिथिहरूलाई क्रोधले हेर्दछ, टेढा आँखाले हेर्दछ घरमा, जस्तै एक अर्का बीचमा अब सासूले बुहारीलाई, बुहारीले सासूलाई, होइन, यो दुवैपट्टि हुन्छ, फेरि एकतर्फी मात्र हुँदैन, होइन। काहीँ सासू बुहारीबाट पीडित छन्, काहीँ बुहारीबाट सासू पीडित छन्, होइन, यो चाहिँ पनि छ। अब सबै ठाउँमा नहोला प्यारा भक्त भागवतहरू, तर काहीँ न काहीँ यस्तो अवस्था भइरहेको हुन्छ भन्न खोजे यो। अब यस्तो छ, एकले अर्कालाई टेढा नजरले हेर्दछन्, मिलेर बस्दैनन् भने अब उनीहरूलाई पनि नरकको कुण्डमा लागेर चोबिन्छ। भक्तवत्सल भगवानको जय होस्। त्यसैले हामीले बुझ्नु पर्दछ सबैले कि हामीले अरूका लागि राम्रो गर्नु पर्यो, चाहे अर्कोले राम्रो गरोस् कि नगरोस्। उसले आफूलाई नराम्रो गर्छ भने ऊ आफै नरकमा पर्छ। पछि उसलाई यमराजका दूतहरूले पिट्दै लान्छन्, होइन। सासूलाई बुहारीले टेढा दृष्टिले हेर्दछिन्, सासूलाई हेप्दछिन् बुहारीले भने बुहारीले दुःख पाउने, सासूले बुहारीलाई हेप्दछन् भने हेप्नुहुन्छ भने अनि सासूले नरकमा जानुपर्ने र त्यहाँ गएर चाहिँ त्यो तप्त नरकमा चाहिँ तातिनु पर्ने त्यो अवस्थाहरू आउँछ। अतिथिको सेवा पनि गर्नुपर्दछ, सेवा गरिएन भने पनि त्यो नरकमा जानुपर्ने हुन्छ। अब वज्रतुण्ड नरकमा लगेर उनीहरूलाई त्यहाँनिर लगाइन्छ। त्यो समयमा अतिथिको अवहेलना गर्ने व्यक्तिहरूलाई जीवहरूले, त्यहाँका जति पनि अब ती कतिका दाँत गरेका जीवहरू हुन्छन् नि, अब त्यहाँनिर पक्षीहरू हुन्छन्, अरे गिद्ध आदि गरेका पक्षीहरू हुन्छन्, काग गिद्ध, उनीहरूले चाहिँ हाम्रो आँखा निकाली हामीलाई खान्छन्, हामीलाई ठुङ्छन्, आँखा निकाल्छन् त्यतिखेर हाम्रो। यसरी भयङ्कर नरकको वर्णन गरेर सुनाउँदै हुनुहुन्थ्यो सुखदेवजीले। तब राजा परीक्षितजी अत्यन्त डराउनु भयो, काँप्नु भयो, थरथर थरथर थर काँप्नु भयो। ला, मैले त ब्राह्मणको अपमान गरेँ, अब के हुने हो मलाई। यसरी पञ्चम स्कन्दमा दिव्य कथा यसरी गरिएको छ प्यारा भक्त भागवतहरू। यहाँनिर सुखदेवजीले परीक्षितजीलाई यसरी सुनाउनु भयो। अब षष्ठ स्कन्दमा हामी प्रवेश गर्दैछौँ। भक्तवत्सल भगवानको जय होस्। नरकको यो भयङ्कर यातनाको वर्णन सुन्ने बित्तिकै राजा परीक्षितको शरीर रोमाञ्चित भयो। बोल्नुभयो, बस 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 प्रभु, गुरुजीलाई भयो मलाई डर लाग्यो, मलाई यहाँभन्दा उता नरकको वर्णन गरेर नसुनाउनुहोस्। त्यो तातो कराईमा उम्लिनु पर्ने, तातो तेलमा कराईमा उम्लिनु पर्ने। ओहो, काग गिद्धहरूले आँखा झिकेर खाने। ओहो, ल, बरु यस्तो कष्ट पाउनु भन्दा त बरु मिलेर बस्ने नि, होइन, राम्रो तरिकाले आफूले व्यवहार गर्ने नि। हो, यो कार्य गरियो भने हाम्रो के हुने भो, कल्याण हुने भो, नत्र पछि हामीले दुःख पाउँछौँ। ल प्यारा भक्त भागवतहरू, हामीले जीवनमा यहाँ जस्तै हामी जीवित हुँदै पनि कतिले दुःख पाउँछौँ, कतिले मृत्यु पछाडि हो त्यसरी दुःख पाउँछौँ। यो हामीले गरेको कर्मको फल हो। जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउँछौँ। हामीले धन कमाउनतिर लाग्यौँ भने धन नै कमाउँछौँ, विद्या कमाउनतिर लाग्यौँ भने विद्या कमाउँछौँ, होइन। केही बनाउनका लागि सिप सिक्नतिर लाग्यो भने त्यस्तै खालको सिप सिक्छौँ। जस्तो हामीले काम गर्छौँ त्यस्तै फल पाउँछौँ, यसको मतलब। अब सुखदेवजीले राजा परीक्षित एकदम डराइसकेपछि हाँस्दै हाँस्दै बोल्नुभयो, अब यातना त भोग्नै पर्दछ। व्यक्तिले गल्ती गरिसकेपछि नरक पनि फेरि जीवको कल्याणका लागि नै बनाइएको हो। अब नरक किन बनाइयो त भन्दा अब पापी छन् जीवहरू, अब उनीहरूलाई सुधार त गर्नु पर्यो नि। अब सुधार गर्नका लागि नरक बनाइएको। जस्तै सुधार गर्नका लागि जेलखाना बनाइन्छ, होइन। अब त्यहाँ लगेर यातना दिइन्छ, ल भोलिदेखि केही पनि नगर्नु है भनेर यसो यातना दिएर निकालिन्छ। अथवा व्यक्तिलाई सुधार गर्नका लागि विभिन्न सुधार केन्द्रहरू खोलिन्छ। हो, त्यस्तै व्यक्तिलाई सुधार गर्नका लागि नरक बनाइएको हो जीवलाई। जस्तै व्यक्तिलाई सुधार गर्नका लागि ती सुधार केन्द्रहरू, जेलखानाहरू बनिए, त्यस्तै जीवलाई सुधार गर्नका लागि नरक बनियो। हामीले यसरी बुझ्नु पर्दछ। भगवानले
हामीलाई सुन्दर तन दिनुभएको छ। यहाँ सुखदेवजीले कस्तो वर्णन गर्दै हुनुहुन्छ भने हामीलाई यो सुन्दर तन दिनुभएको छ, तर यो सुन्दर दाग नलागेको जुन शरीर थियो सुरुमा हामीलाई दिँदाखेरि, हेर्नुहोस् त, बच्चामा कुनै ईर्ष्या हुन्छ, बच्चामा कुनै डाहा हुन्छ, बच्चामा कुनै अरूप्रतिको मोह हुन्छ? केही पनि हुँदैन। त्यो सुन्दर स्फटिक जस्तो सुन्दर शरीर दिनुभयो हामीलाई, सफा शरीर थियो। अब त्यो शरीरलाई हामीले मैलो बनाइयो। के कारणले? क्रोध गरेर, के कारणले? ज्यादा लोभ गरेर, के कारणले? अरूलाई पीडा दिएर, के कारणले? अरूको धन हरण गरेर, के कारणले? अरूलाई ठगेर। प्यारा भक्त भागवतहरू हो। अब यो गरियो भने त हामी त नरकगामी भयौँ। त्यसैले हामीले डराउनु पर्दछ के? डराउनु पर्दछ। नरकबाट हामीले डराइयो भने न हामीले गलत कर्म गर्दैनौँ। हामीलाई डर न भर भयो भने त अनि व्यक्ति कामै नलाग्ने हुन्छ नि। जस्तै घरमा बुवा आमाको डर सन्तति आदिमा भएन भने सन्तति आदिले आफ्नै हिसाबले चल्छन् अनि आफै फेरि पछाडि गर्तमा पर्छन्। आफूले त्यसरी आफ्नो चाहिँ हित उनीहरूले चाहने सुरुदेखि नै सोचेनन् भने त अन्तिममा न आफूलाई काम गर्ने बानी हुन्छ, न कुनै सिप सिक्या हुन्छ, लैलैमा आफू लागिएको हुन्छ, उमेर छैन्जेल पछि दुःख पाइन्छ कि पाइँदैन? पाइन्छ। हो त्यस्तै हामीले पनि नरकबाट डराउनु पर्दछ, अनि मात्र हामीलाई राम्रो हुन्छ। पापको दाग लगायौँ हामीले। भगवानले सुन्दर शरीर दिनुभयो। जस्तै सफा कपडा थियो, सफा सेतो कपडामा दाग लागिसकेपछि त्यो लागेको दाग हट्न निकै गाह्रो पर्छ। त्यस्तै जीवले पनि अनेक प्रकारका पाप गरेर दाग लगाएको छ। अब यसलाई प्रायश्चित्तको साबुनले सफाई गर्नु पर्दछ। अब प्रायश्चित्तको साबुन पनि फेरि अब कस्तो हुन्छ हेर्नुहोस् प्यारो भक्त भागवतहरू। अब दाग लाग्यो त यो शरीरमा, यो सुन्दर कपडा रूपी शरीर थियो, अब दाग लाग्यो। अब यसलाई धुन खोज्यौँ हामीले, तर सफाई गर्न सकेनौँ। सजिलो तरिकाले धुँदाखेरि सफाई गर्न सकेन भने त्यो कपडालाई कहाँ लानुपर्छ? धोबीघाट लानुपर्छ कि पर्दैन? पर्छ। त्यो सेतो कपडामा चाहिँ मजाले मैलो लागेको छ भने केही गर्दै गएन, राम्रो कपडा छ मन परेको भने त्यसलाई अब धोबीकामा लानु पर्यो। अब धोबीकामा लगिसकेपछि उसले त मुङ्ग्रोले हान्छ, उसले त कडा कडा खालको केमिकल लाउँछ, पोल्ने खालको केमिकल लाउँछ होइन, पिल्सिने खालको केमिकल लाउँछ, अनि तताउँछ पनि, पिड्छ, अनि त्यो कपडालाई उसले शुद्ध बनाउँछ। हो त्यस्तै हाम्रो यो शरीरमा पनि अधिकाधिक मैलो लाग्यो भने नरकमा लगिन्छ। नरकमा लगेर त्यहाँनिर साफसँग कुटिन्छ, पिटिन्छ, रगटिन्छ, अनि सफा बनाएर फेरि यो जीवलाई फेरि अब पुनः प्रयोगका लागि पठाइन्छ। जस्तै कपडालाई फेरि पुनः प्रयोगमा ल्याए जस्तै यो जीवलाई फेरि पठाइन्छ। अब फेरि पृथ्वीमा हामी आउँछौँ होइन। फेरि आइसकेपछि फेरि अब सुन्दर तन त थियो हाम्रो, तर फेरि हामीले दाग लगायौँ भने फेरि त्यही धोबीघाट जानुपर्छ है प्यारो भक्त भागवतहरू। त्यसैले नरक भनेको पनि हाम्रो कल्याणका लागि हो। अब स्वर्ग अब मुक्ति भनेको त यसको त अब कुरै छोडिदिउँ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू। अब परीक्षितजीले यहाँनिर भन्नुभयो, अरे ल ठिकै छ, नरक हाम्रो सफाइका लागि हो, तर यो सफाइको पनि त अलिकति राम्रो तरिका चाहियो नि त। यो त विचित्र तरिकाको सफाइ भयो। त्यहाँ लाने, तातो कराईमा चाहिँ उमाल्ने, तेलमा उमाल्ने, आगोमा लगाउने, विभिन्न चाहिँ आरा जस्ता पात भएका, आरा जस्ता चाहिँ धार भएका रुखका पातहरूमा हिँड्नुपर्ने होइन। यी विभिन्न यस्तो समस्या भोग्नु पर्ने। तर यो त बहुत खतरा भयो नि त। सफाइको पनि अलिकति सुन्दर तरिकाले, सजिलो तरिकाले हामीमा लागेको त्यो जुन पापको दाग छ यसलाई धुन सकिँदैन त? हे गुरुदेव, यदि त्यस्तो कुनै विधि, यदि त्यस्तो कुनै उपाय छ भने, त्यो बढिया उपाय छ भने बताइबक्सियोस्। त्यस पछाडि अब सुखदेवजीले हाँस्दै हाँस्दै भन्नुभयो, ल ठिक छ राजन, अब तपाईँले टिपेर राख्नुहोस् है त। म सुन्दर बढिया र सस्तो साबुनद्वारा, साबुन पनि सस्तो, धेरै रगड्नु पनि नपर्ने, कपडा धुँदाखेरि एकैचोटिमा जाने हो त्यस्तै साबुन रूपी प्रायश्चित्तको म उपाय बताउँछु। अब जुन यो उपाय छ, यो उपायले जस्तो सुकै दाग लागे तापनि त्यो दाग हटेर जान्छ।
अब यहाँ के भन्नुहुन्छ, केचित् केवलया भक्त्या वासुदेव परायणः अघं धुन्वन्ति कार्त्स्नेन निहारमिव भास्कर। सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, परीक्षित, जब जस्तै भुवन भास्कर सूर्य नारायण जब उदाउनुहुन्छ पूर्वबाट उदाइसकेपछि समस्त त्रिभुवनको अन्धकार के हुन्छ, समाप्त भएर जान्छ। सूर्य नारायण नउदाउने हो भने यो अन्धकार त हट्दैन, हट्छ त हट्दैन। त्यस्तै भगवानको मङ्गलमय नाम पनि के छ, हामी भित्रको सारा अन्धकारलाई हटाउने वाला छ, हामी भित्र रहेको त्यो पापलाई नाश गराउने वाला छ। अन्धकार रूपी पाप पुञ्जलाई भस्मीभूत गराउने वाला के छ, भगवानको मङ्गलमय नाम छ। अमङ्गल हाम्रो नाश हुन्छ। अब हे परीक्षित, हे राजन, अब यस्तो नाम लिएर एकजना ब्राह्मणको उद्धार भएको थियो। त्यो एउटा इतिहास छ, त्यो एउटा प्रमाण छ। तब परीक्षितजीले सोध्नुभयो, त गुरुजी त्यस्तो इतिहास छ के प्रमाण छ भने सुनाइबक्सियोस्, म सुन्न तयार छु, म आतुर छु। यसरी राजा परीक्षितजीले फेरि प्रश्न गर्नुभयो, कोही प्रमाण छ भने दिनुहोस् न त। भगवानको ल मङ्गलमय नाम रहेछ, अब त्यो मङ्गलमय नाम जप्दाखेरि कसको कल्याण भएको थियो त? तब सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, अजामिलोपाख्यान। अब अजामिलको उपाख्यान, अजामिलको कथा यहाँनिर जो सुखदेवजी हुनुहुन्छ, सुखदेवजीले सुनाउँदै हुनुहुन्छ। कन्नौजमा रहनेवाला एकजना अजामिल नाम गरेका बहुत वेदपाठी ब्राह्मण थिए। अब सुरुमा त वेदपाठी थिए, मातृ पितृका भक्त थिए, माता पितासँग एकदम राम्रो थियो, प्यार थियो, पतिव्रता पत्नी पनि थिइन्, आज्ञाकारी छोरा पनि थियो। हेर्नुहोस्, ती ब्राह्मणका, अजामिल नाम गरेका ब्राह्मण एकदम धर्मात्मा पनि थिए, सत मार्गमा लागेका थिए। तर अब यहाँ सङ्गतले व्यक्तिलाई बिगार्छ भने जस्तै हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। एक दिन यी अजामिल नाम गरेका ब्राह्मण अब संविधा लिनका लागि, अब बिहान बेलुका यसो हवन गरिन्थ्यो होइन, पूजापाठ गर्दा जङ्गलमा संविधा लिनका लागि अजामिल नाम गरेको ब्राह्मण जानुभएछ। त्यहाँ गइसकेपछि कुनै एउटा वेश्यासँग उहाँको चिन्जान भयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, चिन्जान भयो। चिन्जान भइसकेपछि एकदम राम्रै थिइन्, यी ब्राह्मण पनि आकर्षित भए। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब तिनै वेश्याका साथमा अब त्यहीँ रहन लागे। बुद्धि बिग्रियो विनाशकाले विपरीत बुद्धि। त्यतै रहन लागे, त्यतै जङ्गलतिर यताउता अब डुल्न लागे, त्यतै रहन थाले। धेरै वर्ष व्यतीत भयो। यता श्रीमती पनि थिइन्, छोराहरू पनि थिए, बुवाआमा पनि वृद्ध भइसकेका थिए। उनीहरूको सबैको याद हरायो। आफू अब त्यतै रहन लागे। उतै एउटा सानो घर बनाए, उतै सानो कुटी जस्तो बनाए, तिनै वेश्यासँग रहन थाले। कालान्तरमा गएर 10 जना छोरा पनि भए। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, तिनका 10 जना छोरा भए। अब एक दिन साधु सन्तहरू आउनु भएछ। साधु सन्तहरू आउनु भएछ। ती अजामिलकी जो पत्नी थिइन् वेश्या भनौँ, अब उनले वेश्यावृत्ति छोडिन्। अजामिललाई प्राप्त गरिसकेपछि त होइन, श्रीमान प्राप्त गरिन् उनले, त्योभन्दा अगाडि वेश्यावृत्ति गर्थिन्। अब अजामिलको चाहिँ धर्म नष्ट भयो फेरि। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सत् व्यक्तिले नि खराब व्यक्तिसँग सङ्गत गर्यो भने खराब व्यक्ति अलिअलि सुध्रिन्छ, तर सत् व्यक्तिको भने सारा पुण्य पनि चकनाचुर भएर जान्छ, ज्ञान पनि चकनाचुर भएर जान्छ भन्ने प्रमाण यहाँबाट हामीले प्राप्त गर्न सक्दछौँ। भक्तवत्सल भगवानको जय होस्। त्यो हामीले इतिहास प्रत्यक्ष हामीले त्यस्ता घटनाहरू हामीले आफ्नै समाजमा यताउता पनि देख्न सक्छौँ। हामीले अलिकति दिमाग चाहिँ लगाउनुपर्छ। अब याद गरिएन भने त त्यो हामीलाई थाहा हुँदैन होइन। हामीले यसो दिमाग लगाइयो भने, जो खराब व्यक्ति थियो सत राम्रो व्यक्तिले चाहिँ उसलाई अँगाल्यो भने त्यो खराब व्यक्ति बरु अलिकति सुध्रिन्छ, राम्रो व्यक्ति चाहिँ पुरै नै बिग्रिन्छ। पुरै फेरि बिग्रन लागेपछि अब यहाँ यस्तै भयो। के भयो त भन्दा, अब साधु सन्तहरू एक दिन आउनु भएछ। आइसकेपछि अब यी जो अजामिलकी पत्नी थिइन् यिनले स्वागत गरिन्, भोजन आदि पनि ग्रहण गराइन्। भोजन आदि ग्रहण गराइसकेपछि अब सन्तहरू आफ्नो बाटो लाग्नु भएछ। भोजन खाइसकेपछि त्यो समयमा सन्तहरूले भन्नुभयो, हे ब्राह्मणी, हे देवी,
तिमीले हामीलाई भोजन गरायौ, तर भोजन गराइसकेपछि दक्षिणा दिनुपर्छ नि, थाहा छ? थाहा छैन। ला दक्षिणाको नाममा त 1 रुपैयाँ पैसा पनि छैन, अब के गर्ने? तब साधु सन्त आदिले भने, हे देवी, ल तिमीले हामीलाई दक्षिणा दिन चाहँदैनौ भने, यदि छैन दक्षिणा दिन सक्दैनौ, तिमी गरिब छौ भने अब के गर भने हामीलाई एउटा वचन देऊ, दक्षिणा रूपी वचन देऊ, त्यो वचन नै हामी दक्षिणाको रूपमा सम्झिनेछौँ र तिम्रो पनि कल्याण हुनेछ, हाम्रो पनि कल्याण हुनेछ। किनकि हामीले तिम्रोमा भोजन गर्यौँ, तिमीले ब्राह्मण भोजन गरायौ, अब ब्राह्मण भोजन गराउनेवाला व्यक्तिको पतन हुन त हामीले दिनु भएन, फेरि हामीले त तिम्रो रक्षा गर्नु पर्यो। त्यसैले अब जो अन्तिम छोरा छ, अन्तिम छोराको नाम तिमीले के राख भने नारायण राख। अब जन्मिनेवाला अन्तिम छोराको नाम के राख? नारायण राख है त। यति काम गर्छौ? तब अजामिलकी पत्नीले भनिन्, हुन्छ गुरुजी, हुन्छ सन्तहरू, म यही नाम राख्छु। त्यस पछाडि सन्तहरू आफ्नो बाटो लाग्नुभयो। यता अब के हुन्छ त? यो सबै कथा प्रसङ्गहरू भोलिदेखि उता हामी श्रवण गर्नेछौँ। आजको कथा प्रसङ्ग यतिसम्म। भक्तवत्सल भगवानको जय हो।